अहिले त म 100% ठक्वा हानेर भन्छु कि मुटु आत्मादेखि नै भन्छु यो देशलाई चाहिँ राजतन्त्र राजाको आवश्यकता परेको हो। यो गणतन्त्र फापेन, गणतन्त्र भ्रष्टाचारीहरूको गणतन्त्र भयो होइन, हुनी खानीको मात्रै गणतन्त्र भयो। गरिब मरेको मरेछ, त्यसै धनी भएको भएछ, अपराध त्यसै बढेको बढेछ। भोलि सबैजना जनताले चाहिँ होइन, जसरी राजा फाल्ने टाइममा जसरी जनताहरू विभिन्न पार्टीको झन्डा लिएर आउनु भएको थियो नि, त्यो होइन। अब चाहिँ नेपालको झन्डा हालेर चाहिँ सडकमा निक्लिने बेला भयो। सबै आउनुभयो भने चाहिँ ज्ञानेन्द्र सरकार नै आइबक्सिन्छ होइन, उहाँको चन्द्रमा दाइने छ है। मैले उहाँको बारेमा हेर्छु पनि होइन, रिसर्च पनि गरेर आउँछु उहाँको बारेमा होइन, ध्यानमा पनि धेरै ज्ञान हुन्छ, ध्यानबाट पनि मैले धेरै कुराहरू उहाँको बारेमा हेरेर आउँछु होइन। उहाँको चन्द्रमा दाहिने छ होइन, उहाँ एकदम अहिले एकदम मङ्गल पनि छ उहाँमा होइन। उहाँको त्यो कुण्डलीमा नि लेखेर आएको छ कि तिनचोटि राजा हुनु भनेर उहाँको कुण्डलीमा नि लेखेर आएको छ होइन, जुन राजा चाहियो, नत्र चाहिँ यो देश भविष्यमा सोमल्या हुन भेट छैन। भोलि यहाँ द्वन्द्व हुन्छ तपाईँको होइन, हरेक किसिमका द्वन्द्वहरू, धार्मिक द्वन्द्व हुनसक्छ, जातीय द्वन्द्वहरू हुनसक्छ। 22-24 राज्य जस्तै भइसक्यो अहिले नेपाल, जुन नेपाल 22-24 राज्य थियो नि त्यस्तै छ अहिले नेपालमा। कतिवटा जिल्ला छन्, जिल्ला पनि धेरैवटा छन्, कतिवटा तपाईँको प्रदेशहरू छन् होइन, 77 जिल्ला प्रदेश, 22-24 राज्य जस्तै भयो नि सबै। अब जिल्ला अब सबै प्रदेशको एउटा मुख्यमन्त्री हुन्छ, त्यो मुख्यमन्त्री भनेको नि किङ होइन त। प्रचण्ड त यस्तो मान्छे हुनुहुँदो रहेछ कि प्रचण्डमा लाज भन्ने नै रहेछ कि, नाम त कस्तो राम्रो छ है, प्रचण्ड बाबा, सबै भगवान् धर्म कर्मसँग रिलेटेड नाम छ। अब लाज कत्रो ठुलो माओवादी थियो है, कत्रो ठुलो थियो, आज के भयो त्यो माओवादीको हालत होइन। उहाँलाई सबैले त्यही भन्छन्, मैले मात्रै होइन सबैले भन्छन्, उहाँमा अलिकति लाज सरम भन्ने नै भएन कि। एउटै पार्टीमा दुईवटा अध्यक्ष हुन्छन् भनेर त मैले बल्ल आज नेपालमा देखेको छु है, म नि एकदम अचम्म परेको छु। अब केपी शर्मा ओलीले जति मिठो बोल्नुहुन्छ होइन, अब त्यो बोलेअनुसार व्यवहारमा लिएर आउनुहुन्थ्यो भने त उहाँ त एकदम तगडा मान्छे हुनुहुन्छ, बोल्न त एकदम मिठो बोल्नुहुन्छ, एकदम राम्रो बोल्नुहुन्छ है, बोलीअनुसारको व्यवहार भएन। अब विप्लव भनेको चाहिँ रियल माओवादी भनेको चाहिँ विप्लव हो, विप्लव र अनि तपाईँको यो मोहन वैद्य हुनुहुन्छ नि किरण, उहाँहरू भनेको रियल माओवादी हो। आज चाहिँ म यो के भन्छु भने चाहिँ, यस्तो भ्रष्टहरूलाई, यस्ता नेताहरूलाई तह लगाउनु लागि चाहिँ विप्लवको आवश्यकता छ यो देशमा, म भन्छु विप्लव जस्तो मान्छेको आवश्यकता छ है। जस्तो अब थोरै अलिकति पोलिटिक्सको बारेमा कुराकानी गरौँ होइन, तपाईँले अघि पनि भन्नुभयो नेपालमा राजतन्त्र चाहिँ आवश्यक छ होइन, जस्तो अब देशको लागि, जनताको लागि होइन, त्यो हितको, जनताको हितको लागि, त्यो साँच्चीकै गणतन्त्र नफापेको हो नेपाललाई एकदम 100%। अहिले त म 100% ठक्वा हानेर भन्छु कि मुटु आत्मादेखि नै भन्छु यो देशलाई चाहिँ राजतन्त्र राजाको आवश्यकता परेको हो है। आज म मात्रै होइन, अरू नेपालीहरूले पनि बुझ्नु भइरहेको छ होला, धर्म संस्कृति दिन प्रतिदिन विनाश नाश हुँदै गइरहेको छ है, हरेक चिज मान्छेहरू छाडा भइरहेका छन् होइन, विदेशीहरूको हस्तक्षेप त्यस्तै छ होइन। राजाको टाइममा यो थिएन नि होइन, अब यदि देशलाई राम्रो बनाउने हो, सुन्दर शान्त विशाल नेपाल बनाउने हो भने चाहिँ यो देशमा चाहिँ राजा आउनुपर्छ भनेर जसरी मैले भनेको छु, त्यसरी प्रत्येक नेपालीहरूले चाहिँ भन्नु पऱ्यो र हातमा नेपालको झन्डा लिएर चाहिँ सडकमा आउनु पऱ्यो। यो गणतन्त्र फापेन, गणतन्त्र भ्रष्टाचारीहरूको गणतन्त्र भयो होइन, हुनी खानीको मात्र गणतन्त्र भयो, गरिब मरेको मरेछ, त्यसै धनी भएको भएछ, अपराध त्यसै बढेको बढेछ। भोलि सबैजना जनताले चाहिँ होइन, जसरी राजा फाल्ने टाइममा जसरी जनताहरू विभिन्न पार्टीको झन्डा लिएर आउनु भएको थियो नि, त्यो होइन। अब चाहिँ नेपालको झन्डा हालेर चाहिँ सडकमा निक्लिने बेला भयो। सबै नेपालीहरू जुन नेपाललाई माया गर्नुहुन्छ, जो म एउटा प्योर नेपाली हो भनेर आफूले आफैलाई गर्व गर्नुहुन्छ, सबै नेपालीहरू चाहिँ आउनु पऱ्यो। यस्तो विष्णु भगवान् जस्तो राजालाई चाहिँ हामीले नराम्रो सोच्नु भनेको बेकुफ, त्यही नराम्रो सोचाइले गर्दाखेरि आज यो देशका जनता र देशले दुःख पाएको र देश अघि बढ्न नसकेको। हजुर, कोही छ होला त्यस्तो? अब राजा भयो भने चाहिँ को हुनसक्छ अथवा त्यो सम्भावना तपाईँले देख्नु भएको छ, आउँछ होला जस्तो लाग्छ? आउनुभयो भने चाहिँ ज्ञानेन्द्र सरकार नै आइबक्सिन्छ होइन, उहाँको चन्द्रमा दाइने छ है। मैले उहाँको बारेमा हेर्छु पनि होइन, रिसर्च पनि गरेर आउँछु उहाँको बारेमा होइन, ध्यानमा पनि धेरै ज्ञान हुन्छ, ध्यानबाट पनि मैले धेरै कुराहरू उहाँको बारेमा हेरेर आउँछु होइन। उहाँको चन्द्रमा दाहिने छ होइन, उहाँ एकदम अहिले एकदम मङ्गल पनि छ उहाँमा होइन। उहाँको त्यो कुण्डलीमा नि लेखेर आएको छ कि तिनचोटि राजा हुनु भनेर उहाँको कुण्डलीमा नि लेखेर आएको छ होइन, जुन लेखेर आएको हुन्छ नि, त्यो भगवान्ले लेखेर पठाएको हुन्छ नि, त्यो कसैले पनि रोक्न सक्दैन। ओभियसली अब राजा हुनुभयो भने चाहिँ ज्ञान सरकार नै नेपालको फेरि राजा हुइबक्सिन्छ। त्यसपछि चाहिँ अब खै यो यति टाइम भनेर फेरि भोलि म घोषणा गरेर फेरि भोलि नेपालमा फेरि धेरै किसिमको अप्ठ्यारो हुन्छ, यो दिन आउनुहुन्छ भनेर चाहिँ मैले फेरि घोषणा म गर्दिनँ होइन। म जस्तै सबै नेपालीले भन्नु पऱ्यो कि, मैले मात्रै ल्याएर भएन, सबैजना नेपालीहरू चाहिँ सडकमा निक्लिनु पऱ्यो नेपालको झन्डा लिएर। यो देशलाई राजाको आवश्यकता छ, यदि यो देश राम्रो हुने हो भने चाहिँ राजा चाहियो, नत्र चाहिँ यो देश भविष्यमा सोमल्या हुन भेट छैन। भोलि यहाँ द्वन्द्व हुन्छ तपाईँको होइन, हरेक किसिमका द्वन्द्वहरू, धार्मिक द्वन्द्व हुनसक्छ, जातीय द्वन्द्वहरू हुनसक्छ। 22-24 राज्य जस्तै भइसक्यो अहिले नेपाल,
जुन नेपाल 22-24 राज्य थियो नि त्यस्तै छ अहिले नेपालमा कतिवटा जिल्ला छन् जिल्ला पनि धेरै रहेछन् कतिवटा तपाईँको प्रदेशहरू छन् होइन 77 जिल्ला प्रदेश 22-24 राज्य जस्तै भयो नि सबै अब जिल्ला अब सबै प्रदेशको एउटा मुख्यमन्त्री हुन्छ त्यो मुख्यमन्त्री भनेको नि किङ होइन त है लागि किङ होइन त अब 22-24 राज्य जस्तै भयो कि अब यो 22-24 राज्यलाई चाहिँ एउटै बनाउन चाहिँ पृथ्वीनारायण शाहको भूमिका खेल्नलाई चाहिँ हाम्रो श्रीमान महाराज धीरज ज्ञानेन्द्र वीरविक्रम शाहदेव चाहिँ आउनुपर्छ भनेर चाहिँ भन्छु नेपालको रक्षा गर्नको लागि चाहिँ जस्तो अहिले नेपालमा प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हुनुहुन्छ त्यस्तै अब नेकपाको अध्यक्ष प्रचण्ड पनि हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ तपाईँलाई उहाँहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ कसरी जजमेन्ट गर्नुहुन्छ उहाँहरू त एकदम गफाडी हो प्रचण्ड त यस्तो मान्छे हुनुहुँदो रहेछ कि प्रचण्डमा लाज भन्ने नै रहेछ कि नाम त कस्तो राम्रो छ है प्रचण्ड बाबा सबै भगवान् धर्म कर्मसँग रिलेटेड नाम छ अब लाज कत्रो ठुलो माओवादी थियो है कत्रो ठुलो थियो आज के भयो त्यो माओवादीको हालत होइन उहाँलाई सबैले त्यही भन्छन् मैले मात्रै होइन सबैले भन्छन् उहाँमा अलिकति लाज शरम भन्ने नै भएन कि उहाँमा जुन उहाँको पहिलाको थियो नि अब प्रचण्ड भनेको यस्तो नाम अनुसारको छ नि उहाँको पर्सनालिटी नै भएन कि उहाँ पर्सनालिटी नै लुज गर्नुभयो होइन अब एउटै पार्टीमा दुईवटा अध्यक्ष हुन्छन् भनेर त मैले बल्ल आज नेपालमा देखेको छु है म नि एकदम अचम्म परेको छु अब केपी शर्मा ओलीले जति मिठो बोल्नुहुन्छ होइन अब त्यो बोलेअनुसार व्यवहारमा लिएर आउनुहुन्थ्यो भने त उहाँ त एकदम तगडा मान्छे हुनुहुन्छ बोल्न त एकदम मिठो बोल्नुहुन्छ एकदम राम्रो बोल्नुहुन्छ है बोलेअनुसारको व्यवहार भएन अनि प्रचण्डजीलाई भन्नुपर्दाखेरि चाहिँ जुन तरिकाको तपाईँको पर्सनालिटी थियो नामअनुसारको पर्सनालिटी तपाईँको भएन है जहिले पनि सत्ताको लागि यसकै लागि उसको लागि मात्रै दौड्नु भयो फेरि अब सुनिरहेको छु अब फेरि अब यो केपी शर्मा ओलीलाई हटाएर चाहिँ काङ्ग्रेससँग मिलेर चाहिँ अब प्रचण्ड फेरि प्रधानमन्त्री हुने अरे भनेर चाहिँ गुइँ गुइँ यताउति हल्ला सुनिरहेको हुन्छ चिहान ठाउँमा होइन हल्ला गरेर हुन्छन् खै अब के हुनु लागेको म त बुझ्दिनँ है अब प्रचण्डकै नेतृत्वमा 10 वर्ष जनयुद्ध पनि भयो त्यो हजारौँ मान्छे मारियो त्यो युद्ध त थिएन त्यो गर्नु थिएन त्यो गर्नु आवश्यकता नै थिएन कि सुन्नु भएन त्यो गर्नु आवश्यकतै थिएन एउटा नेपालीले एउटा नेपाली दाजुभाइलाई मारेर यो देशमा क्रान्ति ल्याउँछु भनेर चाहिँ त्यो एकदम नराम्रो सोच हो कि त्यो बुझ्नु भएन बरु कोही नेपाललाई कसैले आक्रमण गर्न आयो भनेर अरू विदेशी देशहरूले आक्रमण गर्न आयो भने त्यो टाइममा चाहिँ त्यो लड्नु भनेको छुट्टै कुरा हो एउटा नेपालीले अर्को नेपालीलाई मारेर रगतको खोलो बगाएर आमाहरूलाई दरदर रुवाएर भर्खर भर्खरको छोरछोरीलाई टुक्रो बनाएर भर्खर भर्खरको है श्रीमतीहरूलाई विधवा बनाएर है कति दुःख त्यो त्यस्तो चाहिँ क्रान्ति त्यस्तो लिएर चाहिँ नेपालमा चाहिँ त्यस्तो क्रान्ति चाहिँ आवश्यकता छ जस्तो लाग्दैन कि एउटा शान्त बुद्ध भगवान्को देश हो है शान्त किसिमले पनि गर्न सकिन्छ कि कोही लेखेर यो देश बनाउँछन् होइन कसैले अब क्रान्ति गरेर देश बनाउँछन् बन्दुक मिसिन गन चलाएर बम पड्काएर देश बनाउँछन् तर म पनि यो देश बनाउन हिँडेको राम्रो देश सोच्ने व्यक्ति हो होइन त्यही भएर चाहिँ म चाहिँ भजन गाउँछु होइन राम भगवान्को भजन गाउँछु 7 दिन हप्तामा हुन्छ 1-1.5 घन्टा भजन गाउँछु तबला बजाउँछु म भजन गाउँदै अनि यो देशको बारेमा चाहिँ विदेशीहरूलाई चाहिँ भन्दै होइन यो देशको बारेमा यो देश के हो नेपाल के हो भनेर चाहिँ नेपालको मौलिकता चिनाउँदै पहिचान गर्दै यो विश्वमा होइन यो नेपाललाई अगाडि बढाउँदै यो किसिमले चाहिँ मैले यो देश बनाउन हिँडेको भनेर भन्छु आफैलाई त्यो सोच चाहिँ सबै नेपालीहरूमा हुनु पऱ्यो है जस्तो अब पछिल्लो समय अब विप्लव नेतृत्वको नेकपा छ नि विप्लव नेत्र विक्रम चन्द विप्लवबारे सुन्नुभयो अँ सुनेको छु उहाँ चाहिँ उहाँहरू पनि युद्धमा हुनुहुन्छ तर उहाँहरूले चाहिँ जस्तो माओवादी टाइममा जुन तरिकाले क्षतिहरू भएको थियो नि अनि त्यस्तो किसिमको चाहिँ क्षति भएको छैन होइन उहाँहरूलाई पनि अब विप्लवलाई पनि अब तपाईँको नराम्रो अब नराम्रो नराम्रो आरोपहरू लगाउनु भयो होइन अब विप्लव भनेको चाहिँ रियल माओवादी भनेको चाहिँ विप्लव हो विप्लव र अनि तपाईँको यो मोहन वैद्य हुनुहुन्छ नि किरण उहाँहरू भनेको रियल माओवादी हो आज चाहिँ म यो के भन्छु भने चाहिँ यस्तो भ्रष्टहरूलाई यस्ता नेताहरूलाई तह लगाउनु लागि चाहिँ विप्लवको आवश्यकता छ यो देशमा म भन्छु विप्लव जस्तो मान्छेको आवश्यकता छ है त्यो भन्छु विप्लव चाहिँ देशलाई चाहिन्छ चाहिन्छ विप्लव जस्तो मान्छे चाहिन्छ है उसको सोच होइन उसले सोच्ने स्टाइल उसको सोचको तरिका देशलाई माया गर्ने होइन ऊ भनेको रियल माओवादी जस्तो लाग्छ कि मलाई सुझाव केही छ विप्लवलाई तपाईँले दिनुपर्ने मैले विप्लवजीलाई के सुझाव दिन चाहन्छु भने होइन यस्तो अहिंसामा नलागौँ अहिंसामा नलगाउँ मारकाट नगरौँ अहिंसामा नलगाउँ शान्त भएर शान्त मार्फत नै शान्ति वार्ता गरेर होस् अथवा शान्ति प्रक्रियाद्वारा नै होइन तपाईँ पनि आउनुहोस् यो देशलाई तपाईँको पनि आवश्यकता छ झै झगडा गरेर एउटा नेपालीले अर्को नेपाललाई मारेर चाहिँ त्यो राम्रो हुँदैन त्यो तपाईँले देखिसक्नुभयो त्यसको परिणाम के हुन्छ आज माओवादीको हालत के भएको छ तपाईँले थाहा भइसक्यो होइन त्यही कारणले गर्दाखेरि चाहिँ शान्त भएर होइन एउटा वार्ताद्वारा चाहिँ तपाईँ आउनुहोस् यो देश बनाउनुहोस् तपाईँलाई मेरो अग्रिम शुभकामना छ विप्लवजी भनेर भन्छु म जस्तो अब तपाईँ त लामो समयदेखि यहाँ बस्दै आउनु भएको छ होइन यहाँको चेन्जहरू सबै देख्नु भएको छ पशुपतिनाथको विकासदेखि लिएर विनाश पनि भनौँ न राम्रो नराम्रो सबै देख्नु भएको छ पहिले चाहिँ कस्तो थियो पशुपति अहिले कस्तो भयो होइन त्यो त्यसको बिचको त्यो रेसियो हुन्छ नि डिफ्रेन्स चाहिँ के छ धेरै डिफ्रेन्स छ आजभन्दा 2 वर्ष सरी आजभन्दा 2 वर्ष अगाडि र आजको यो मितिमा पशुपति एकदम आकाश जमिनको फरक भएको छ एकदम पशुपति सुन्दर शान्त भएको छ
पकेटमारहरू छैनन् हैन, चोरहरू लुटेराहरू आवाराहरू छैनन् हैन, एउटा सिस्टम भएको छ, नो स्मोकिङ जोन भएको छ, एउटा अनुशासन छ, विकासको गति पनि त्यसरी नै गइरहेको छ। जति अब संरचनाहरू तपाईँको भैँचालोमा भत्किए होइन, त्यो पनि अहिले बन्दैछ, पुननिर्माणहरू भइरहेको छ। जस विकासको गति एकदम राम्रो छ। अहिलेको टिम जुन डाक्टर प्रदीप ढकालको टिम छ, त्यो टिम चाहिँ एकदम राम्रो हुनुहुन्छ। यसलाई बनाउने भनेर आउनुभएको हो होइन, जुन तरिकाको उहाँको सोच छ होइन, त्यही अनुसारले चाहिँ उहाँले गर्दै हुनुहुन्छ होइन। उहाँलाई मेरो पनि साथ छ, शुभकामना छ। धेरै राम्रो भएको छ पशुपति, अहिले धेरै एकदम चेन्जेस भएको छ पशुपतिमा।